सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदा चाहिँ आज बिहिबार पनि हामी आर्थिक गतिविधि समेटेको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। पोहोरको तुलनामा मुलुकका अधिकांश क्षेत्रमा आधा मात्रै रोपाइँ भएको छ। रोपाइँ हुने क्षेत्रमा पानी नहुँदा रोपाइँ आधा मात्रै भएको हो। कृषि विभागको तथ्याङ्क अनुसार मुलुकभर 13,71,706 हेक्टरमा रोपाइँ हुन्छ, जसमध्ये यो वर्ष असार 22 सम्ममा 23.76% मात्रै धान रोपाइँ भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 29.19% कमी हो। विभागका अनुसार गत वर्ष असार 22 गतेसम्ममा 52.95% रोपाइँ भएको थियो। विभागका वरिष्ठ बाली विकास अधिकृत प्रकाश आचार्यले भन्नुभयो, मनसुनको भरमा रोपाइँ हुनाले पर्याप्त पानी छैन, जसले गर्दा रोपाइँमा कमी देखिएको हो। तराईमा ढिलो गरी रोपाइँ हुनाले बिति नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार थप 10-15 दिनसम्ममा मनसुन सक्रिय नभए सोच्नुपर्ने देखिन्छ। तराईमा ढिलाइ नै रोपाइँ हुन्छ। 16 देखि 20 दिनको बेर्ना कलिलो हुँदा धान धेरै फल्ने मान्यता समेत छ। गत साता वाणिज्य ब्याङ्कमा 17 अर्ब रुपियाँ निक्षेप थपिएको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेसँगै ब्याङ्कमा निक्षेप पनि बढेको हो। पछिल्ला साताहरूमा ब्याङ्कहरूमा निक्षेप बढ्दो क्रममा छ। यसले बिस्तारै तरलता सहज बन्दै गएको ब्याङ्करहरू बताउँछन्। अन्तर्ब्याङ्क र सरकारी ट्रेजरी बिल्सको ब्याजदर घट्दै जानुले तरलता सहज हुने पुष्टि हुने जानकारहरू बताउँछन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत शुक्रबारसम्म वाणिज्य ब्याङ्कहरूको निक्षेप 27 खर्ब 93 अर्ब रुपियाँ छ। असार 13मा यस्तो निक्षेप 27 खर्ब 76 अर्ब थियो। पछिल्ला 3 सातामा निक्षेप करिब 34 अर्ब रुपियाँले बढेको छ। जेठ 31मा वाणिज्य ब्याङ्कहरूमा 27 खर्ब 59 अर्ब रुपियाँ निक्षेप रहेको थियो। नेपाल र भारतबीच आदान प्रदानका लागि प्रस्तावित 400 केबी क्षमताको न्यू बुटवल गोरखपुर प्रसारण लाइनको निर्माण मोडालिटीको निष्कर्ष ननिस्किएपछि यसको जिम्मा सचिव स्तरीय बैठकलाई दिइने भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणका अधिकारीहरूले न्यू बुटवल गोरखपुरको लगानी र निर्माण मोडालिटीको विषयमा गत मंगलबार नयाँ दिल्लीमा छलफल गरेका थिए। छलफलमा भाग लिएर फर्किएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छलफलमा प्रसारण लाइनबारे सचिव स्तरीय बैठकले दिएको विकल्पमा छलफल भए पनि कुनै निष्कर्ष ननिस्किएको बताउनुभयो। उहाँले भन्नुभयो, सचिव स्तरीय बैठकले हामीलाई दिएको विकल्पमा छलफल भयो, हामीले छलफल मात्रै गरेका छौं, यसबारे निर्णय सचिव स्तरीय बैठकले गर्छ। पछिल्लो पटक माघ 9 र 10 गते पोखरामा बसेको सचिव स्तरीय समितिको अर्को बैठकले मिति टुङ्गो लागेको भने छैन। पोखरामा बसेको नेपाल भारत ऊर्जा सचिव र सहसचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले 3 महिनाभित्र प्रसारण लाइनको निर्माणको मोडालिटीको विषयमा छलफल गरी सुझाव पेश गर्ने निर्णय गरेको थियो। पछिल्ला 11 महिनामा 2 अर्ब 59 करोड रुपियाँको रासायनिक विषादी मुलुक भित्रिएको छ। भन्सार विभागका अनुसार यस अवधिमा 70,82,000 किलो विषादी भित्रिएको छ। आयातित विषादी मध्ये करिब 85% तरकारी र फलफूलमा प्रयोग गरिन्छ। जानकारहरूका अनुसार जलवायु परिवर्तनसँगै खेती प्रणालीमा देखिएको समस्याले विषादीको आयात बढाएको छ। कृषि विज्ञ कृष्ण पौडेल भन्नुहुन्छ, पछिल्लो समय नयाँ नयाँ किराहरू देखिएका छन्। एकल खेतीमा रसायन हालेपछि रासायनिक विषादीको विकल्प छैन। माटोमा हुने जैविक विषादी मरिसक्यो, त्यसैले वर्षेनी रासायनिक विषादी चाहिन्छ। विषले किरालाई झनै बलियो बनाउँदै जाने हुनाले विषादी प्रयोगको मात्रा पनि बढ्दै गएको छ। किसानले किरा मार्न विष हाल्ने गरेका छन्, जसले गर्दा किसान तथा खेती प्रणाली वर्षेनी जोखिममा पर्दै गएको पौडेल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बीमाको सुविधा छैन, त्यसैले किसानहरू जोखिम लिन चाहँदैनन्। दूरसञ्चार प्रदायक मध्ये कुल बजार हिस्सामा नेपाल टेलिकम अघि देखिए पनि पछिल्लो प्रविधि 4G सेवामा भने एनसेलले पकड जमाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार 4G बजारमा एनसेलले 3/4 हिस्सा ओगटेको छ। 4G सेवाका कुल 36 लाख उपभोक्ता मध्ये एनसेलको मात्रै 26 लाख भन्दा बढी प्रयोगकर्ता छन्। प्राधिकरणले सार्वजनिक गरेको वैशाखसम्मको तथ्याङ्क अनुसार नेपाल टेलिकमका 4G सेवाका ग्राहक 7,62,000 मात्रै छन्। यो कुल बजारको करिब 21% हिस्सा हो। एनसेलले सक्रिय प्रयोगकर्ता हुने
मुख्य शहरहरूमा 4G सेवा विस्तार गरेको छ। नेपाल टेलिकमको सेवा भने काठमाडौँ उपत्यका र पोखरामा मात्रै सीमित छ। टेलिकमले देशैभर 4G सेवा विस्तार काम अघि बढाइसकेको भए पनि नयाँ ठाउँमा सेवा विस्तार भइसकेको छैन। एक महिनाको अवधिमा एनसेलले 4G सेवामा 2,32,000 भन्दा बढी ग्राहक थप गरेको छ। यो अवधिमा टेलिकमले भने जम्मा 18,500 ग्राहक मात्रै थप्न सकेको छ। बैंक तथा वित्तीय संस्थाले लगानी गरेको मध्ये 68 अर्ब 80 करोड रुपियाँ बराबरको ऋण कालो सूचीमा परेको छ। तोकिएको समयमा ऋणीले ऋण नतिरेपछि यो ऋण कालो सूचीमा परेको हो। ऋण नतिर्नेको संख्या बढेसँगै कालो सूचीमा रहेको ऋण पनि बढेको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले बैंक तथा वित्तीय संस्थाको कर्जाको गुणस्तरमा शंका व्यक्त गरिरहेका समय खराब ऋणी बढेको तथ्याङ्क बाहिरिएको हो। गत वर्षको तुलनामा यो वर्ष बैंक तथा वित्तीय संस्थामा ऋण नतिर्ने ऋणीको संख्या करिब 34% बढेको छ। कर्जा माग बढेपछि ऋणीको संख्या पनि बढेको र बढ्दो ऋण प्रवाहले कर्जा नतिर्नेको संख्या पनि बढाएको जानकारहरू बताउँछन्। चालू आर्थिक वर्षमा मात्र ऋण नतिर्ने ऋणीको सूचीमा थप 2151 ऋणी थपिएका छन्। तनहुँ जलविद्युत आयोजनाको बाँध सहितको संरचना हेड वर्क्स निर्माणका लागि 4 कम्पनीले बोलपत्र पेश गरेका छन्। इटालियन कम्पनी CMCसँग ठेक्का तोडी आयोजनाले नयाँ टेन्डर आह्वान गरेको थियो। बोलपत्र पेश गर्ने अन्तिम दिन आइतबार 4 कम्पनीले प्राविधिक र वित्तीय बोलपत्र पेश गरेको आयोजनाको प्रवर्तक तनहुँ हाइड्रो लिमिटेडले जनाएको छ। चीनको चाइना गेजुवा ग्रुप अफ कम्पनी लिमिटेड, सिनो हाइड्रो कर्पोरेसन लिमिटेड, चाइना नेशनल इलेक्ट्रिक इन्जिनियरिङ कर्पोरेसन लिमिटेड र सोङडा कर्पोरेसन भियतनाम, कालिका कन्स्ट्रक्सन नेपाल जेबीले बोलपत्र पेश गरेको आयोजनाले जनाएको छ। दात्री निकाय एसियाली विकास बैंक ADB को खरिद निर्देशिका अनुसार एकै चरणमा प्राविधिक र आर्थिक प्रस्ताव पेश गर्ने गरी बोलपत्र माग गरिएको छ। प्राविधिक बोलपत्रको मूल्याङ्कनका आधारमा योग्य कम्पनीको मात्रै वित्तीय प्रस्ताव खोलिने तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक प्रदीप कुमार थिकेले बताउनुभयो। कार्तिकको दोस्रो साताभित्रमा ठेक्का सम्झौता गरी पुसबाट आयोजना स्थलमा निर्माण व्यवसाय कम्पनी परिचालन गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। नेपाल र भारतबीच विद्युत आदान प्रदानका लागि प्रस्तावित 400 केबी क्षमताको न्यू बुटवल गोरखपुर प्रसारण लाइन निर्माणको मोडालिटी 3 महिनामा टुङ्ग्याउने भनिए पनि 5 महिनासम्म नेपाल र भारतका अधिकारीको छलफल जारी छ। पोखरामा माघ 9 र 10 गते बसेको नेपाल भारत ऊर्जा सचिव र सहसचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले 3 महिनाभित्र प्रसारण लाइनको निर्माण मोडालिटीको विषयमा छलफल गरी सुझाव पेश गर्ने निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले लगानी तथा निर्माण मोडालिटी टुङ्ग्याउने जिम्मा पाएका थिए। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। चितवन स्थित कृषि तथा वन विश्वविद्यालयलाई किसानसम्म जोड्न 1 वर्ष अघि खोलिएको किसान कल सेन्टर काम चलाउ मात्र भएको छ। बाली र पशु स्वास्थ्यसँग जोडिएर आउने किसानका समस्यालाई विज्ञबाट समाधान गर्ने भनेर कल सेन्टर सञ्चालनमा ल्याइएको थियो। शुल्क नलाग्ने फोन नम्बरमा समस्या टिपाएर विज्ञहरूबाट निशुल्क सल्लाह पाइने यो सुविधाबारे धेरै किसान जानकार नै छैनन्। वर्ष दिन पूरा हुँदा 100 हाराहारी किसानले मात्रै कल सेन्टरमा फोन गरेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय नै कृषि पढाउने, अनुसन्धान गर्ने र अध्ययन अनुसन्धानबाट पत्ता लागेका महत्त्वपूर्ण जानकारी किसानमाझ लैजाने उद्देश्यका साथ 10 वर्ष अघि स्थापना गरिएको हो। विश्वविद्यालयका अनुसार कृषि, पशु र वन संकायमा समेत गरेर स्नातक तहमा 2700, स्नातकोत्तर तहमा 400 र विद्यावारिधि तहमा 92 जना अध्ययनरत छन्। उदयपुरको बेलखा नगरपालिका 2 कोशी टप्पुमा उत्पादित तरकारी तेस्रो मुलुक निर्यात हुन थालेको छ। झण्डै 6 महिना यतादेखि तिते करेला खाडी मुलुक कतारमा निर्यात हुन थालेको हो। ब्ल्याक डायमन्ड अर्ग्यानिक प्रणालीले कोशी टप्पु क्षेत्रमा उत्पादन गरेको तिते करेला कतार निर्यात गरिरहेको छ। कम्पनीले यसअघि पनि किसानसँग खरिद गरेर हरियो तरकारी विदेश निर्यात गर्दै आएको थियो। कोशी टप्पु क्षेत्रमा भने आफै खेती गरेको तिते करेला कतार पठाउन थालेको निर्देशक नारायण कार्कीले बताउनुभयो। कम्पनीले 2 लटमा 140 कार्टुन तिते करेला कतार निर्यात गरेको उहाँले जानकारी दिनुभयो। तेस्रो लट तिते करेला यसै साता कतार पठाइदैछ। प्राली आफैले अहिले 6 बिघा क्षेत्रफलमा तिते करेला उत्पादन गरिरहेको छ। त्यसका लागि 50 जना मजदुरले काम गरिरहेका छन्। यसअघि 250 बिघा क्षेत्रफलमा लौका, भिन्डी, घिरौला, भान्टा, फर्सी, चुकुनी, हरियो खुर्सानी, मकै लगायत उत्पादनका लागि नर्सरी व्यवस्थापन गरिएको थियो। प्रालीले नेपाल सरकारकै अनुमतिमा कतार सरकारसँग अर्ग्यानिक तरकारी निर्यात गर्ने सम्झौता गरेको छ। सम्झौता अनुसार दैनिक 3 टन तरकारी कतार पठाइरहेको कार्कीले बताउनुभयो।
इलाममा ठूलो परिमाणमा उत्पादित चिया भारत निर्यात हुने गरे पनि गुणस्तर परीक्षणमा झन्झट थपिँदै गएको छ। पश्चिम बंगाल स्थित कोलकातामा अधिकांश ठूला साना व्यवसायीले चिया पुर्याउने गरे पनि झन्झटिलो प्रक्रियाले समस्या भइरहेको हो। पूर्वी पहाडी जिल्लामा उत्पादित 80% अर्थोडक्स चियाको बजार भारत हो। यो सँगै पूर्वी सीमावर्ती क्षेत्रबाट हरियो पत्ती नै लगेर पनि भारतीय कारखानामा प्रशोधन हुने गरेको छ। यो चिया भारतीय ट्रेडमार्कमा नै बजार पुग्ने गर्छ। नेपाली ट्रेडमार्कमा भारत जाने चियामा पानी ट्याङ्की नाकादेखि नै झन्झट सुरु हुने गरेको छ। विश्व व्यापार संगठनको नियमअनुसार परीक्षण गरिनु नौलो नभए पनि अनावश्यक झन्झट दिने गरी गरिने क्रियाकलापले दिगदारी हुने सूर्योदय नगरपालिका स्थित गोर्खा टी स्टेटका सञ्चालक उदय चापागाईले बताउनुभयो। सबै व्यवसायीले आफ्नो कारखानाको उत्पादन भारतीय बजारमा पुर्याउँदा सेन्ट्रल ट्रेड ल्याब अनिवार्य गराउनु पर्ने प्रावधान छ। हरेक 6 महिनामा प्रत्येक कारखानाले आफ्नो उत्पादनको जाँच गराउनुपर्छ। भारतीय बजारमा चिया बिक्री गर्ने सबै कारखानाले यो प्रक्रिया अनिवार्य पार गरेकै हुन्छन्। प्रदेश 2 लाई देशकै अन्न भण्डार मानिन्छ। प्रदेश सरकारले नारा दिएको छ, हरेक खेतमा पानी, हरेक हातमा काम। किसानको अवस्था भने फरक छ। पर्याप्त वर्षा नहुँदा यो प्रदेशका 8 जिल्लामा असार तेस्रो सातासम्म 15% मात्रै रोपाई भएको छ। 8 जिल्लाको 2,94,840 हेक्टरमा धान खेती गरिए पनि सिँचाइको अभावमा 15% मात्र रोपाई भएको हो। त्यो पनि किसानले आफैले सिँचाइको बन्दोबस्ती मिलाएर रोपाई गरेका हुन्। प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार पर्याप्त पानी नपरेकाले रोपाईमा ढिलाइ भएको हो। मन्त्रालयका अधिकृत रजनीश मिश्रले रोपाईको गति सिँचाइ अभावले सुस्त रहेको बताउनुभयो। कैलालीको टिकापुरमा केराको औषध उत्पादन दोब्बर पुगेको छ। राष्ट्रिय औषध उत्पादन प्रति हेक्टर 15 टन भए पनि टिकापुरमा भने प्रति हेक्टर 35 टन पुगेको छ। केराको राम्रो बिउ र जात, थोपा सिँचाइ प्रविधि र किसानको राम्रो अभ्यासका कारण टिकापुरमा केराको उत्पादन बढेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाका कृषितर्फका कार्यालय प्रमुख भरत कडेलले बताउनुभयो। उहाँले भन्नुभयो, बगैँचा तथा मलखातको व्यवस्थापन राम्रो बनाउन सके यहाँ प्रति हेक्टर 50 टन केरा उत्पादन गर्न सकिन्छ। पछिल्लो समय टिकापुरका केरा किसान सबैले थोपा सिँचाइ प्रविधि अपनाएका छन्। नेपालमा झोल मल उपलब्ध छैन। दाना मल पानीमा राम्रोसित नघोलिँदा सिफारिस अनुसार सबै बोटले मल पानी नपाएकाले उत्पादन केही कम हुन गएको प्रमुख कडेलले बताउनुभयो। उहाँका अनुसार सरकारले झोल मल आयात गरेको छैन। केरा खेतीमा थोपा सिँचाइ प्रविधि प्रयोगमा ल्याएका किसानले झोल मल नभएर दानालाई पानीमा घोलेर प्रयोग गर्ने गरेका छन्। केरा खेतीमा आएको नवीनतम प्रविधिसँगै केरा खेतीतर्फ किसान आकर्षित भएका छन्। केरा खेती विस्तार हुँदै गएपछि टिकापुर केराको हब बन्न थालेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कमान्ड एरियामा करिब 600 बढी हेक्टर क्षेत्रफलमा केरा खेती भएको आयोजनाले जनाएको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी तरकारी तथा फलफुलमा विषादी परीक्षण स्थगित भएपछि यसको सर्वत्र आलोचना भइरहेको सन्दर्भमा कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर रामकृष्ण श्रेष्ठसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदा चाहिँ आज पनि कार्यक्रमको ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। तरकारी तथा फलफुलमा विषादी परीक्षण स्थगित भएपछि यसको सर्वत्र आलोचना भएको छ। नेपालमा वार्षिक सरदर 2.5 अर्ब भन्दा बढीको विषादी भित्रने गरेको छ। त्यसको 85% चाहिँ तरकारी तथा फलफुलमा प्रयोग भइरहेको जानकारहरू बताउँछन्। उपभोक्ताको स्वास्थ्यसँग जोडिएको यति महत्त्वपूर्ण विषयमा किन यति धेरै खेलवाड भइरहेको छ भनी आज हामीले कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर रामकृष्ण श्रेष्ठलाई सोधेका छौँ। अब यसको बारेमा चाहिँ अब सरकारको आधिकारिक धारणा बाहिर आइसकेको अवस्थामा मैले यस बारेमा धेरै बोल्न आवश्यक हुन्छ जस्तो लाग्दैन। हाम्रो समग्र कृषि प्रणाली, हाम्रो त्यस पछाडि चाहिँ हाम्रो उपभोगको अवस्था यी सबैले निर्धारण गर्ने कुराहरू हो। क्रमशः यसमा सुधार भएको छ। अवस्था त्यस्तो भनिएको जस्तै पनि अलि होइन। आजकल अब नेपाल सरकारको विभिन्न निकायहरूबाट भएका प्रयासको कारणले गर्दाखेरि चाहिँ अहिले सचेतना बढेको छ। यहाँहरूले पनि सुन्नु भएको छ। सरकारले त्यही विषयलाई मध्यनजर गरेर अहिले
यो प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम पनि अगाडि बढाएको छ। त्यसकारणले त्यसमा क्रमिक रूपमा सुधार हुँदै गएको छ। त्यसमाथि अब अहिलेको अवस्थाको बारेमा सरकारको आधिकारिक धारणा आइ नै सकेको छ। त्यसलाई व्यवस्थित गर्ने क्रममा छौँ, सुरु भइसकेको छ। हाम्रो यो भन्सार विभाग, भन्सार प्रणाली किन यति धेरै चाहिँ फितलो भएको? अहिले तरकारीमा यति धेरै विषादी भित्रिने गरेको भनेको यो त नयाँ कुरा त होइन, लामो समयदेखि हामी यो समस्या झेल्दै आछौँ। यी सबै कुराहरू भनेको एउटा प्रणालीगत कुराहरू हुन्। अब प्रणालीमा विभिन्न अङ्गहरू हुन्छन्, विभिन्न अङ्गहरूको आफ्नो काम हुन्छ, काम गरिराखेकै हुन्छ। अब यदाकदा हुने केही घटनाहरूलाई आधार मानेर अनि त्यो विषयमा बढी टीका टिप्पणी चर्चा परिचर्चा हुने गरेको छ। हामीले यो समग्र हाम्रो सबै परिस्थितिलाई हेर्नुपर्छ भन्ने लाग्छ के। हाम्रो खुला सीमाको अवस्था, त्यसपछि हाम्रो किसानको चेतनाको स्तर अनि राज्यले गरेका प्रयासहरू, हामी सबै यसका सरकारवालाहरू हौँ। हामी सबैको जिम्मेवारी छ। सबै कुरा राज्यलाई मात्रै पन्छाएर हुन्छ जस्तो लाग्दैन। राज्यले त एउटा वातावरण बनाइदिने, सहजीकरण गरिदिने र अप्ठ्यारो परेको अवस्थामा अप्ठ्यारो परेको क्षेत्र वर्ग समुदायको भनौँ न उहाँहरूको हित सुनिश्चित गर्ने हिसाबले राज्य लाग्ने हो। त्यो काम गरिएकै छ भन्ने हुन्छ। यो रातारात ओभरनाइट हुने कुराहरू केही पनि होइन। सबै प्रणालीगत कुराहरू हुन्। सबै प्रणालीका अङ्गहरूले अहिले मैले भने जस्तो आफ्नो हिसाबले काम। यो विषय संवेदनशील चाहिँ कतिको छ? तपाईँलाई चाहिँ कतिको संवेदनशील लागेको छ? निश्चित रूपमा जनस्वास्थ्यसँग जोडिएका हरेक विषयहरू संवेदनशील हुने नै भए राज्य त्यसको लागि लागेकै पनि हुन्छ। राज्यको एउटा प्रमुख दायित्व पनि हो। एउटा विषयलाई मात्रै उठाएर त्यसलाई मात्रै हामीले आइसोलेसनमा भन्छ नि मात्रै हेऱ्यौँ भने हामी सही नतिजामा पुग्दैनौँ होइन। त्यसकारणले हामीले आफ्नो क्षमता सुधार गर्ने कुराहरू सधैँ नै त्यसको गुन्जाइस रहन्छ। राज्यले सरकारले त्यो गरि पनि राखेको छ। हामीले राज्यको क्षमता पनि हेर्नुपर्छ होइन। त्यसकारणले समाजका हरेक वर्गको यस्तो कुराहरूमा भूमिका रहन्छ नि, राज्यको मात्रै त हुँदैन होला। त्यो कारणले गर्दाखेरि हामी सबै मिलेर गऱ्यौँ भने यी समस्याहरू क्रमशः घट्दै जाने नै हो। मैले अहिले पनि भने विगत केही वर्ष अगाडि अब विषादीको प्रयोगको अवस्था एकदमै न्यून थियो। नेपालमा एउटा कुरा तपाईँलाई बताउँ, अझै पनि हाम्रो विषादीकै प्रयोगको दर हेर्नुहुन्छ भने एकदमै विश्वका धेरै देशहरूभन्दा निकै कम छ। नेपालको मात्रै कुरा गर्दा चाहिँ होइन। भारतमा पनि त्यत्रो विधि छैन। हाम्रो चाहिँ 396 एक्टिभ इन्ग्रिडियन्ट पर केजी भनिन्छ। इन्डियाको त्यही 500 को हाराहारीमा रहेछ मोटामोटी मैले बुझ्दाखेरि। त्यसकारणले यो समस्या छ हेर्नुहोस्, नभएको होइन। तर पछिल्लो समय चाहिँ मैले भने नि यहाँलाई, पछिल्लो समय चाहिँ अब सरकारका प्रयासका बावजुद हाम्रो विभिन्न निकायहरूबाट यसको प्रचार प्रसारहरू भएको छ, प्रविधिहरू गएको छ, किसानलाई सिकाइएको छ। किसानलाई भन्दा पनि अब उपभोक्तालाई सिकाउनु पर्ने बेला भयो, कसरी खाने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू। हजुर, त्यो दुईटै कुरा सही हो। किन भन्दा आउने त किसानको बाट आउँछ, उहाँहरू आफै पनि त्यो बारेमा अलिकति सक्षम हुनु पर्यो। जस्तै यहाँलाई उदाहरण दिउँ, काभ्रेबाट केही समय अगाडि आउने तरकारीहरूमा व्यापक मात्रामा तरकारी यो विषादीको मात्रा हुन्थ्यो। अहिले यहाँले हेर्नुभयो भने हाम्रै कालीमाटीको तथ्याङ्कले पनि त्यो कुरा देखाउँछ, धेरै घटेको छ। त्यसकारणले यो क्रमिक सुधारहरू त भएकै छ। तर अब यी समय लाग्ने कुरा त एउटा यो प्राकृतिक कुरा पनि हो र हाम्रो सरकारको प्रयासबाट यसमा धेरै हदसम्म चाहिँ हामी यसलाई नियन्त्रण गर्नमा चाहिँ सफल भएका छौँ भन्ने लाग्छ। अब हाम्रो काठमाडौँ आसपासका जिल्लाहरूमा प्रयोग भएको दर हेर्नुहोस् र अहिले आएर प्रयोग भएको अवस्था हेरौँ। कृषि प्रधान मुलुकमा फलफुल तरकारी अब खाद्यान्न वार्षिक अर्बौं रुपियाँको भित्रिने गरेको छ। आत्मनिर्भर उन्मुख कृषि प्रणाली अथवा यो व्यवस्था नहुँदाखेरि नै अहिलेको यो समस्या झेल्नु परिरहेको छ। खास किन यतातर्फतिर हाम्रो राज्यको ध्यान जान सकेन आत्मनिर्भर उन्मुख कृषिको विकासका लागि? त्यस्तो होइन, हामी त्यो दिशामा गएकै छौँ। म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। त्यो विषयमा हामीले पर्याप्त बहस गरेका छौँ भन्ने लाग्दैन। हेर्नुहोस्, अब केही तथ्याङ्कको सहारामा म भन्न चाहन्छु। जस्तो 1970 देखि 2010 सम्मको यो तथ्याङ्क हेर्ने प्रयास भएको थियो। त्यसमा एकदमै महत्त्वपूर्ण दुई तीनवटा कुराहरू त्यसमा देखिन्छ। हाम्रो जनसङ्ख्या त्यो बिचमा चाहिँ 143% बढेको छ। अनि धान, गहुँ र मकै हाम्रो तीनटा प्रमुख खाद्यान्नको हाम्रो उत्पादन चाहिँ हाम्रो 148% बढेको छ। उत्पादकत्व हेर्नुहुन्छ भने धानको करिब 54%, मकैको करिब 32% र गहुँमा एकदमै धेरै उत्पादकत्व वृद्धि भएको छ। करिब 150% भने 148% वृद्धि भएको छ। अब त्यसकारणले यो त सुधार नभएको भन्ने होइन। तर यो बिचमा भएको कुराहरूलाई हामीले त्यति राम्रोसँग विश्लेषण गऱ्यौँ जस्तो लाग्दैन। त्यो बिचमा भएको कुरा एउटा जनसङ्ख्याको जो वृद्धि मात्रै हेर्ने हो भने किन हामी आयात बढी गर्नुपर्ने अवस्था आयो भनेर कुरा। जनसङ्ख्याको वृद्धि दरको रेसियो र उत्पादनको रेसियो चाहिँ नमिलेर यो आयात गर्नुपर्ने हो अथवा अन्य कारण छ? जस्तो अर्को कारण भन्ने हो भने कृषिमा आश्रित रोजगारी पनि घट्दो क्रममा छ। जस्तो एउटा त जनसङ्ख्याको वृद्धि भयो, जनसङ्ख्या वृद्धि हुने बित्तिकै खानेमुख बढ्ने भयो, खानेमुख बढ्ने बित्तिकै बढी चाहिने भयो, बढी चाहिने भएपछि आफ्नोले पुगेन भने बाहिरबाट ल्याउनु पर्ने भयो। आफ्नोले पुगेन भने सवालमा म तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो 10-12 वर्षको मात्रै तथ्याङ्क हेर्नुभयो, हाम्रो मन्त्रालयबाट प्रकाशित भएको तथ्याङ्क हेर्नु
हेर्नुभयो भने करिब 2 वर्ष बाहेक चाहिँ अरू वर्ष चाहिँ हाम्रो चाहिँ यहाँ उत्पादन भएको खास गरी धानको मात्रै प्रसङ्ग तपाईँले गर्नु भएको भएर धानको कुरा गर्दाखेरि चाहिँ करिब 2 वर्ष बाहेक चाहिँ अरू यो 10-12 वर्षमा चाहिँ हाम्रो मोटामोटी त्यो के भन्छ सेल्फ सफिसियन्ट भन्छ नि हाम्रो खाद्यान्नले हामीलाई पुग्ने अवस्था छ। समस्या कहाँनिर छ भन्नुहुन्छ भने त्यो जनसङ्ख्या वृद्धिको सँगसँगै पछिल्लो समय जुन हाम्रो खानेबानीमा परिवर्तन आयो, म यहाँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 15-20 वर्ष अगाडि नेपालको औसत परिवारको दुवै छाक भातै खाने भन्ने चलन कमै थियो। अब हामीले चाहिँ त्यति बेलाका हाम्रा भनौँ न स्थानीय बालीहरू जस्तै अब मकैकै पनि भन्नुहोस् न, मकै, कोदो, फापर, जौ, उवा, चिनो, कागुनो, लट्टे यी लगायतका जो हाम्रो कुनै समयमा हाम्रो खाद्य सुरक्षाको आधार थिए ती बालीहरू उपभोग गर्न छोडियो क्रमशः। त्यो छोडेपछि र अनि खानेबानीमा परिवर्तन आएपछि हामी भातमुखी भयौँ। भातमुखी भए पछाडि चाहिँ त अब त्यो हाम्रो यहाँको उत्पादनले कति समय नपुग्ने भयो। एउटा फ्याक्टर त्यो छ भने अर्को के छ भन्नुहुन्छ भने मोटा चामल, मोटा धानको हामी कुरा गऱ्यौँ र मध्यम स्तरको धान चामलको कुरा गऱ्यौँ भने अहिले मैले भने जस्तै मोटामोटी 12 वर्षमा हामी करिब 10 वर्ष जति चाहिँ पुग्ने अवस्थामा छौँ। तर हाम्रो हेर्नुहोस् तपाईँले जुन आयात भएको यहाँले सुनिराख्नु भएको छ नि, अधिकांश भनेको चाहिँ हाम्रो मसिना र बास्नादार यो चामल हो। शौकिन उपभोक्ताको दर बढ्दैछ। एकदमै सत्य। हाम्रो मध्यम वर्गको जनसङ्ख्या पनि बढ्दैछ। सायद अब त्यो स्वाभाविक बाटो पनि होला। तपाईँको हातमा बढी आम्दानी आएपछि तपाईँ अलिकति राम्रो गर्न खान खोज्नु होला। तर के चाहिँ अलिकति विचार गरिए जस्तो लाग्दैन भन्नुहुन्छ भने हेल्थ कन्सिक्वेन्सेस छ नि, यो स्वास्थ्यमा पर्ने प्रभावको बारेमा चाहिँ अब जानकार हुँदाहुँदै पनि त्यति धेरै ख्याल गरेका छैनौँ कि हाम्रो नेपाली समाज अलिकति बढी देखासिकीमा अलिकति बढी त्यस्तो उसमा गएको हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। सुन्दै हुनुहुन्थ्यो कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर रामश्रेष्ठसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।